श्री बल्लभाचार्य जी को जीवन चर्चा गर्नुहुन्छ र यनै श्रीमन बल्लभाचार्यबाट मधुराष्टकम रचना भएको मधुराष्टकम को रचयिता हुनुहुन्छ। भगवान को माधुर्यता को विशद वर्णन गर्नुभएको छ मधुराष्टकम को माध्यमबाट, जो बल्लभाचार्य को एकदम छोटकरी में जीवनी सुनेर बल्लभाचार्य को मधुराष्टकम श्रवण गर्छौं। मध्यकालीन मूलक्ष आक्रांत यो खण्डमा भक्ति कल्पतका को छाया विस्तार गर्नका लागि, भगवत धर्म को प्रतिष्ठा अक्षुण राख्नका लागि बल्लभाचार्य प्रकट हुनुभयो, बल्लभाचार्य को अवतार भयो। प्रगाढ़ भगवत भक्ति मौलिक विचारधारा एवं विशिष्ट उपासना पद्धति को महत्ता वेदांत को रंगमंच में प्रतिष्ठित आत्मा मरणशील आत्मरमणशील आत्मरमणशील ब्रह्म को चिंतन निरस्ताले प्रभावित जन मस्तिष्कलाई भक्ति को अतल रसुदा सागर में तैर्याउने उद्देश्यले सुख संपन्न भएर भगवान श्रीकृष्ण रूप को रस रूप को प्रधानता को पतका फहराउनका लागि महाभागवत महादार्शनिक एवं भक्ति का महान आचार्य श्री बल्लभाचार्य इस भूमि में अवतरित हुनुभयो। विक्रम आदित्य को संवत 1535 में दक्षिण भारत में तैलंग ब्राह्मण लक्ष्मण भट्ट तीर्थयात्रा का लागि उत्तर भारत को भ्रमण गर्दै गर्दा वैशाख मास में अपनी पत्नी इलम्मा गारू को गर्भबाट वैशाख कृष्ण एकादशी को समय थियो। महानदी को निर्जन तट में वहाँ को आविर्भाव भयो। वहाँ काशी में हुनुहुन्थ्यो, त्यो काशी में यवन र मलेच्छहरूले आक्रमण गर्दैछन् यस्तो खबर पाएर काशीबाट भाग्दै गर्दाखेरि वहाँ को जन्म भएको थियो। अनि लक्ष्मण र पत्नीले बाटोमा नवजात शिशुको जन्म भए पछाडि फर्केर काशीमै आउनुभयो र हनुमान घाटमा रहन लाग्नुभयो। अद्भुत प्रतिभा एवं सौन्दर्यले सम्पन्न सबका प्रिय पात्र बाल्य अवस्थामा बाल सरस्वती वाक्पति भनेर उहाँलाई चिन्थे कि यति वाक्पटुता थियो तर्कमा कसैलाई उहाँले जित्न सक्दैनथ्यो। र विष्णुचित तिरुमल्ल एवं माधव यतीन्द्रको शिक्षाबाट बाल्य अवस्थामा नै बल्लभ समस्त वैष्णव शास्त्रमा पारङ्गत हुनुभयो। तुलसीमाला एकादशी विष्णु व्रत र भगवत आराधनामा उहाँको समय बित्न लाग्यो। एकदम भगवत भक्ति परायण हुनुभयो। 13 वर्षको उमेरमा वेद वेदाङ्ग पुराण धर्मशास्त्र आदिमा निष्णात हुनुभयो। बिस्तारै उहाँको कीर्ति सबैतिर फैलिन लाग्यो। भगवत भक्तिको सबैले सराहना गर्न लागे। तत्पश्चात श्री बल्लभाचार्य को विधिवत रूप में वहाँ श्री विष्णु स्वामी को संप्रदाय को भक्ति सिद्धांत को अध्ययन में लाग्नुभयो र यही सिद्धांत में आफलाई भिजाएर यही परंपरा में दीक्षित हुनुभयो। विजयनगर को राजसभा में शंकर का दार्शनिक सिद्धांत वेदांत एवं मायावाद खंडन गरेर भगवान को शुद्ध भक्ति को मर्यादा स्थापना गर्नुभयो। र त्यहीनिर उहाँलाई श्रीमद् आचार्य को उपाधिबाट सम्मानित गरियो। अनि कनकाभिषेक को पश्चात उत्तर भारत में भागवत धर्म को प्रचार का लागि उहाँले यात्रा सुरु गर्नुभयो। 28 वर्ष को अवस्था में विधिपूर्वक विवाह गर्नुभयो र पत्नी साधु महालक्ष्मीले उहाँको जीवन पर्यंत सेवा गर्नुभयो। उहाँ आचार्य पद ग्रहण गरिसक्नुभएका भक्ति सिद्धान्त एवं आचार्यत्वको अगाडि अन्य कुनै मत आदि मायावाद आदि प्रचण्ड बौद्ध एवं बौद्ध मत आदि सबै उहाँको अगाडि सूर्यका अगाडि जुनकिरी जस्ता हुन्थे कि उहाँको प्रभाव र प्रकाशले सबै विलीन भएर जान्थे। पुष्टि मार्गको स्थापना गर्नुभयो। श्रीमद् भागवतमा वर्णित भगवान श्रीकृष्णका लीलाहरूलाई अखण्ड आस्था प्रकट गर्दै ठाउँ ठाउँमा श्रीमद् भागवत परायण सुरु गर्नुभयो। भागवतको सप्ताह परायण विधि कथा श्रवण विधि करिब करिब लुप्त प्राय भइसकेको थियो, उहाँले त्यसलाई पुनर्स्थापना गर्नुभयो। ब्रह्मसूत्र
श्रीमद्भागवत एवं श्रीगीतालाई आफ्नो पुष्टिमार्गको प्रधान साहित्य घोषणा गर्नुभयो र यिनै शास्त्रका आधारमा उहाँले जीवन व्यतीत गर्न लाग्नुभयो भने उहाँका जो अनुयायीहरू छन् ती सबै पनि यही सिद्धान्तका आधारमा चल्न लागे। श्री शंकराचार्यको मायावादको विरोध गरेर जीव जति ब्रह्म सत्य छ त्यति नै जीव पनि सत्य छ, ब्रह्मको अंश एवं सेवक हो, अतएव ब्रह्म प्राप्ति दासे सख्य माधुर्य कान्तभाव आदिमा सहज रूपमा प्राप्त हुन सक्छ। यस प्रकार सिद्धान्त स्थापना गर्नुभयो। बल्लभाचार्य सम्बन्धमा बल्लभाचार्यजीको जीवनीलाई यही विश्राम गर्दै बल्लभाचार्य कृत मधुराष्टकम् श्रवण गर्छ। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम हृदयम मधुरम तमनम मधुरम रखिलम मधुरम वचनम मधुरम चरितम मधुरम वासनम मधुरम बलितम मधुरम चरितम मधुरम भ्रमितम मधुरम मधुराधिपयते रखिलम मधुरम। मेरूर मधुर पाणीर मधुर पादौ मधुरम सख्यम मधुरम मधुराधिपते लखिलम मधुरम प्रीतम मधुरम प्रीतम मधुरम भोक्तम मधुरम सुतम मधुरम रूपम मधुरम तिलकम मधुरम मधुराधिपते रखिलम मधुरम। करणम मधुरम तरणम मधुरम धरणम मधुरम रमणम मधुरम पवितम मधुरम संगतम मधुरम मधुराधिपते रखिलम मधुरम मधुरा मधुरा यमुना मधुरा बेची मधुरा सरिलम मधुरम पवनम मधुरम मधुराधिपते रखिलम मधुरम। गोपी मधुरा नीता
मधुरा युक्तम मधुरम युक्तम मधुरम मधुरम शिष्यम मधुरम मधुराधिपते रत्नम मधुरम मधुरा गाओ मधुरा मधुरा मधुरम फलकम मधुरम मधुराधिपतेम मधुरम मधुराधिपते मधुरम मधुराधिपते मधुरम।